हेलो गाइज, आज चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि क्लास टुवेल्भको मोडर्न फिजिक्सबाट इलेक्ट्रोन च्याप्टरको सेकेन्ड डेरिभेसन गर्न गइरहेको छौँ। यो सेकेन्ड डेरिभेसन चाहिँ के रहेको छ त भन्दाखेरि, क्वेसन पढौँ, एक्जाममा कसरी सुत्छ त्यो क्वेसन चाहिँ सुरुमा पढौँ। सो द्याट द पाथ अफ द इलेक्ट्रोन मुभिङ थ्रु द ट्रान्सफर युनिफर्म इलेक्ट्रिक फिल्ड इज प्याराबोला भनेर सोधेको छ। भनेपछि के सोधेको रहेछ त भन्दाखेरि, इलेक्ट्रोन चाहिँ यदि इलेक्ट्रिक फिल्ड हुँदै मुभ भयो भने, इलेक्ट्रोन चाहिँ यदि इलेक्ट्रिक फिल्ड हुँदै मुभ भयो भने त्यसको पाथ चाहिँ प्याराबोला हुन्छ भनेर चार मार्क्समा सोध्ने क्वेसन हो, चार मार्क्समा सोधेको क्वेसन हो। अब हामीलाई यो डेरिभेसन चाहिँ कसरी गर्ने सुरुमा हेरौँ है त। यो डेरिभेसन गर्नुभन्दा अगाडि बुझ्नुपर्ने कुराहरू सुरुमा बुझौँ। हामीलाई सुरुमा बुझ्नुपर्छ इलेक्ट्रिक फोर्स। इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फोर्सको फर्मुला भनेको चाहिँ क्युई हो। क्यु भनेको चार्ज, ई भनेको इलेक्ट्रिक फिल्ड, ई भनेको इलेक्ट्रिक फिल्ड, यु अफ ई भनेको इलेक्ट्रिक फोर्स, क्यू भनेको चार्ज, ई भनेको इलेक्ट्रिक फिल्ड। त्यसपछि बुझौँ यो इलेक्ट्रिक फिल्डकै फर्मुला बुझ्यौँ। इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हो त भन्दाखेरि, पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स अफ सेपरेसन। पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स अफ सेपरेसन, यसलाई चाहिँ के भन्यो अरे, पोटेन्सियल डिफरेन्स, यसलाई चाहिँ भनेको डिस्टेन्स अफ सेपरेसन भन्छ। अब त्यसपछि अर्को अरू बुझ्नुपर्ने कुराहरू भनेको नर्मल कुरा हो, अरू भनेको भेलोसिटी इजिकल टु डिस्टेन्स बाई टाइम बुझ्नुपर्छ। यस्तो कुरा मैले भनिराखिनँ। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा चाहिँ, अब यस इजिकल टु युटी प्लस वान बाई टू एटी स्क्वायर पनि बुझ्नुपर्छ हो। यस्तो कुराहरूलाई चाहिँ मैले भनिराखिनँ। अब अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ, प्याराबोला कतिखेर प्रुभ हुन्छ भन्दाखेरि, कुनै पनि इक्वेसनको इक्वेसनमा एक्स स्क्वायर आयो भने यक्स स्क्वायर प्लस टू यक्स प्लस थ्री, अब यसको इक्वेसन बनाउने भने चाहिँ यो चाहिँ प्याराबोलिक इक्वेसन भन्छ। प्याराबोलिक यसको ग्राफमा बनाउने भने प्याराबोला हुन्छ। मतलब कुनै पनि इक्वेसनमा एक्स स्क्वायर अथवा एउटा भेरिएबल अनि त्यसको स्क्वायर छ भने चाहिँ त्यो चाहिँ त्यसको लाइन चाहिँ कस्तो हुन्छ, प्याराबोलिक हुन्छ भनेर बुझ्नु पर्यो। मतलब जसरी भए पनि हामीले यो इलेक्ट्रोनको अब के गरेर जसो तसो गरेर एक्स स्क्वायर निकाल्ने कोसिस गर्छौँ। सुरुमा चाहिँ हामी अब डेरिभेसनभित्र छिरौँ। अब बुझ्नुपर्ने कुरा बुझिहाल्यौँ, इलेक्ट्रिक फोर्स भनेको क्युई, इलेक्ट्रिक फिल्ड भनेको पोटेन्सियल डिफरेन्स बाई डिस्टेन्स अफ सेपरेसन, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम, यस इजिकल टु युटी प्लस हाफ डी स्क्वायर, अनि यफ इजिकल टु यमए भनेर पनि यस्तो कुरा पनि भनिराख्नु पर्दैन होला मैले, होइन। अब सुरुमा हामी यो डेरिभेसन गर्नुभन्दा अगाडि यसको फिगर बुझौँ। फिगरमा चाहिँ फिगर कस्तो हुन्छ त भन्दाखेरि, अब यहाँ क्वेसनले के सोधेको छ, द पाथ अफ द इलेक्ट्रोन, इलेक्ट्रोन एउटा छ अरे त्यो चाहिँ कहाँबाट मुभ भइरहेछ अरे, इलेक्ट्रिक फिल्डबाट मुभ भइरहेछ। सुरुमा हामी इलेक्ट्रिक फिल्ड बनाऊँ एउटा। यहाँ एउटा कन्डक्टिङ प्लेट छ अरे, यो कन्डक्टिङ प्लेटसँगै प्यारालल हुँदै गरेर राखेको अर्को कन्डक्टिङ प्लेट छ अरे, यो कन्डक्टिङ प्लेट चाहिँ पोजिटिभली चार्ज छ अरे, यो कन्डक्टिङ प्लेट चाहिँ नेगेटिभली चार्ज छ अरे। अब यो चार्ज पनि गरिदिइहालौँ, यसलाई लगेर सरर लगेर यहाँबाट राखिदिउँ, अनि यसलाई तार जोडेर हाई भोल्ट ब्याट्रीमा कनेक्ट गराइदिउँ, अनि यहाँबाट अर्थिङमा ल्याएर जोडिदिउँ, यस्तो गरेर अर्थिङमा जोडिदिउँ। अब यो चाहिँ के भयो त भन्दाखेरि, पोजिटिभली चार्ज प्लेट भयो, यो नेगेटिभली चार्ज प्लेट भयो। अब यहाँदेखिको यहाँसम्मको डिस्टेन्स, यो दुइटा प्लेटको डिस्टेन्स भनेको चाहिँ हाम्रो स्मल डी छ अरे, स्मल डी छ अरे, अनि यहाँदेखिको यहाँसम्मको डिस्टेन्स चाहिँ क्यापिटल डी छ अरे। त्यसपछि के भयो त भन्दाखेरि, अब यो इलेक्ट्रिक फिल्ड क्रिएट भइसक्यो, डिस्टेन्स पनि थाहा भइसक्यो, डिस्टेन्स अफ सेपरेसन पनि हामीलाई थाहा भइसक्यो। अब एउटा इलेक्ट्रोनलाई चाहिँ यहाँबाट मुभ गराम। सुरुमा इलेक्ट्रोन भनेको, इलेक्ट्रोनको चार्ज भनेको के हुन्छ, नेगेटिभली चार्ज हुन्छ। इलेक्ट्रोन भनेको जहिले पनि के हुन्छ अरे, नेगेटिभली चार्ज पार्टिकल हो। इलेक्ट्रोन चाहिँ के हो, नेगेटिभली चार्ज पार्टिकल हो। अब इलेक्ट्रोनलाई चाहिँ यहाँबाट हामीले पठायौँ अरे, अब उयो चाहिँ के हुन्छ, यसको इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्ड भनेको ई भनेको चाहिँ यस्तोरी लाग्छ, इलेक्ट्रिक फिल्ड चाहिँ यो इलेक्ट्रोनलाई चाहिँ हामीले यहाँबाट पठाउँदैछौँ अरे। पठाएपछि जब यो इलेक्ट्रोन चाहिँ यहाँबाट छिर्छ, यो यहाँदेखि त इलेक्ट्रिक फिल्ड स्टार्ट भयो नि त, जब इलेक्ट्रोन चाहिँ यहाँदेखि छिर्छ, यो चाहिँ हल्का हल्का बेन्ड हुँदै पोजिटिभलीतिर एट्र्याक्ट हुन्छ। यो नेगेटिभ चार्ज हो, नेगेटिभ, अब यो पोजिटिभ, नेगेटिभ र पोजिटिभ एट्र्याक्ट हुन्छ। मतलब इलेक्ट्रोन चाहिँ हल्का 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 गर्दै पोजिटिभतिर चार्ज हुन्छ, पोजिटिभली चार्ज भइसक्यो। अब यहाँ आइपुग्दाखेरि के भयो, यो यसको चार्ज त सक्यो, मतलब यो इलेक्ट्रिक फिल्ड त सक्यो। इलेक्ट्रिक फिल्ड सकिएपछि चाहिँ यो इलेक्ट्रोन सिधा मुभ हुन्छ, सिधा भएर यसरी मुभ हुन्छ। अब यो पाथ चाहिँ यस्तो भयो, यस्तो छ, अनि यसलाई यो यक्स डी यक्स भयो, यो भनेको यहाँदेखि यहाँसम्मको वाई भयो, सपोज यो वाई हालिदिउँ यहाँ आएर, अनि त्यसपछि अब यहाँ आएर स्टडी गरौँ न। यहाँ आएर स्टडी गर्दाखेरि चाहिँ यो माथितिरको भेलोसिटीलाई भिवाई मानिदिउँ, यो यतातिरको डिरेक्सनलाई चाहिँ भिएक्स मानिदिउँ। यो भनेको भेलोसिटीको उयो हो, भेलोसिटीको कम्पोनेन्ट, एक्सतिरको कम्पोनेन्ट, वाईतिरको कम्पोनेन्ट, यसलाई थिटा भनेर मानिदिइराखौँ, मैले केही त्यसको जरुरत छैन। अब हामीले त प्रुभ गर्नुपर्ने कुरा चाहिँ, अब यो यतिभित्र भनेको त इलेक्ट्रिक फिल्ड हो नि त, यतिभित्र घुम्दाखेरि चाहिँ इलेक्ट्रोन घुम्दाखेरि चाहिँ अथवा मुभ हुँदाखेरि चाहिँ यो पाथ चाहिँ के हुन्छ अरे, प्याराबोलिक हुन्छ। मतलब यो पाथ चाहिँ हामीले प्याराबोलिक प्रुभ गर्दैछौँ। भनेपछि यहाँ आएरको एउटा पोइन्टलाई चाहिँ पी एक्स कमा वाई भनेर मानौँ, एक्स कमा वाई भनेर मानिदिउँ यहाँको पोइन्टलाई। अब त्यसपछि अब घरमै त
सुरुमा हामी होरिजेन्टल डिरेक्सन हेरौँ। होरिजेन्टल डिरेक्सन भनेको होरिजेन्टलमा केही त्यस्तो असर पुग्दैन, होरिजेन्टल भेलोसिटी कहिले पनि चेन्ज हुँदैन, होरिजेन्टल भेलोसिटी जहिले पनि सेम हुन्छ। त्यसपछि भर्टिकलमा आयो, भर्टिकल त यहाँबाट घट्दै घट्दै अब बढ्दै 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 यस्तो भएको छ, बढ्दै हुँदाखेरि यो के अरे भर्टिकल भेलोसिटीमा चाहिँ चेन्ज आउँछ। त्यही भएर भर्टिकल भेलोसिटीको र होरिजेन्टल भेलोसिटीको छुट्टा छुट्टै तरिकाले गर्नुपर्छ। सुरुमा हामी होरिजेन्टलको हेरौँ, होरिजेन्टल डिरेक्सन, होरिजेन्टल डिरेक्सनमा हेरौँ है त। होरिजेन्टल डिरेक्सन भनेको के हो त भन्दाखेरि सुरुमा नर्मल भेलोसिटी भनेको भेलोसिटी हुन्छ, होरिजेन्टल केसमा भेलोसिटी चेन्ज हुँदैन, जति छ सुरुमा त्यति नै हुन्छ होरिजेन्टल भेलोसिटी। अब डिस्टेन्स बाई टाइम टेकन, यो त डिस्टेन्स हो नि त, यो यक्स भनेको त डिस्टेन्स भयो, डिस्टेन्स बाई टाइम टेकन भयो। यहाँबाट चाहिँ हामीले फर्स्ट इक्वेसनबाट टीको भ्यालु मात्रै निकाल्छौँ। टी भनेको के हो, यक्स बाई भी हो, यो भी हो, स्मल भी भनेको चाहिँ यो भेलोसिटी हो, अनि ठुलो भी भनेको चाहिँ पोटेन्सियल डिफ्रेन्स हो, त्यसमा झुक्किनु पनि भएन है। यहाँबाट होरिजेन्टल डिरेक्सनको काम सक्यो। त्यसपछि हामी गर्छौँ भर्टिकल डिरेक्सनमा, भर्टिकल डिरेक्सन, भर्टिकल डिरेक्सनमा चाहिँ के भयो त भन्दाखेरि भर्टिकल डिरेक्सनमा चाहिँ वाईको निकाल्छौँ। वाई भनेको के हो, अब वाई भनेको त माथितिरको, यहाँ यो वाई हो क्या, यो भनेको माथितिर गएको, यो यो सबै वाई हो, यो डिरेक्सन यहाँदेखि सपोज यो यसको मिन पाथ यहाँ छ भने यहाँसम्म पुगेको छ नि, यो वाई जस्तै हो, यो वाई हो क्या। अब यो वाई भनेको चाहिँ युटी प्लस वान बाई टू एटी स्क्वायर भयो। अब सुरुमा भेलोसिटी यो माथितिर जाँदाखेरिको भर्टिकल केसमा चाहिँ इनिसियल भेलोसिटी जिरो हुन्छ, त्यही भएर जिरो इन्टु टी प्लस वान बाई टू एटी स्क्वायर भयो। अब वाई इजकल टू जिरो इन्टु टी भनेर लेखिराख्नु पऱ्यो भने डाइरेक्ट वान बाई टू एटी स्क्वायर लेख्यौँ। अब यहाँबाट वाई भनेको टीको भ्यालु पनि निकाल्यौँ हामीले, यहाँ आएर हामीले के गर्यौँ, टीको भ्यालु पनि यहाँ सुरुमा हामीले यहाँ क्यामेरामा देखिएन छ, यहाँ आएर इनिसियल भेलोसिटी जिरो हुन्छ, अनि जिरो इन्टु टी प्लस वान बाई टू एटी स्क्वायर गऱ्यौँ, यो जिरो भनेको जिरो भइगयो, अनि वान बाई टू एटी स्क्वायर लेख्यौँ। अब यहाँबाट टीको भ्यालु भनेको, यहाँ हामीले टीको भ्यालु निकालिसक्यौँ, त्यसपछि बाँकी रह्यो अब एको भ्यालु निकाल्नु बाँकी रह्यो। एको भ्यालु चाहिँ कसरी निकाल्ने त भन्दाखेरि, यो पनि गरेर देखाउनुपर्छ नि सबै थोक फेरि एक्जाममा। अब सुरुमा यो एको भ्यालु निकाल्न गइरहेको छौँ, अब यो इलेक्ट्रोन यहाँबाट मुभ हुँदै गर्दाखेरि यसलाई इफेक्ट गर्ने फोर्स भनेको त इलेक्ट्रिक फोर्स हो, इलेक्ट्रिक फोर्स भनेको यफ ई हो। अब फोर्सको फर्मुला यम ए हो नि त, यहाँ यम एसँग यहाँबाट रिलेसन लगाएर चाहिँ एको भ्यालु निकाल्नु पऱ्यो क्या। अब इलेक्ट्रिक फिल्ड अब इलेक्ट्रिक फोर्स हो नि त, यो त इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फोर्सको फर्मुला भनेको त क्युई भनेको थिएँ, क्युई इज इक्वल टु यम ए भनेर भनेको थिएँ। त्यसपछि अब यहाँ आएर हामीले टोटल चार्ज क्यू भनेको त, यहाँ आएर क्यू लेखेको छु, यो क्यू भनेको त टोटल चार्ज हो, यहाँ टोटल चार्ज भनेको त एउटा इलेक्ट्रोन मात्रै हो नि त, त्यही भएर यहाँ क्यूको ठाउँमा चाहिँ हामी ई लेख्छौँ, ई अनि क्यापिटल ई इज इक्वल टु यम ए भयो। त्यसपछि यो यमलाई मुनि ल्याउँदाखेरि ई अनि क्यापिटल ई अनि यम इज इक्वल टु ए भयो। त्यसपछि इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डको फर्मुला के भने भनेको थिएँ, पोटेन्सियल डिफ्रेन्स बाई डिस्टेन्स अफ सेपरेसन, यो भनेको चाहिँ ईको ठाउँमा हामी के लेख्छौँ, अब यो ईको ठाउँमा पोटेन्सियल डिफ्रेन्स बाई डिस्टेन्स अफ सेपरेसन, अनि मुनिको यम जस्ताको त्यस्तै इजिकल टु ए। एको भ्यालु भनेको कति रहेछ, यति रहेछ एको भ्यालु। अब हामीले यहाँ आएर निकालेका थियौँ अर, यहाँ अर लेखौँ, अर वाई इजिकल टु वान बाई टू, एको भ्यालु कति आयो, एको भ्यालु भनेको इभी बाई यमडी आयो, त्यसपछि यमडी आयो। त्यसपछि यहाँ आएर टी स्क्वायर आयो, एको भ्यालु निकालिसक्यौँ। अब टी स्क्वायर, टी स्क्वायर भनेको के हो, यक्स बाई भी हो। अब टी स्क्वायर छ भने त यक्स बाई भीको स्क्वायर लेख्नु पऱ्यो नि त, यक्स बाई भीको स्क्वायर लेखिदिउँ। अब त्यसपछि अब मैले यतापट्टि गरिदिएँ ल, वान बाई टू यसलाई मैले के गर्छु इभी, अब यो भी स्क्वायरलाई चाहिँ मैले यतैपट्टि यसलाई यो ब्राकेटबाट निकाल्छु ल, यसलाई निकाल्छु भनेपछि सुरुमा यमडी लेखौँ, अनि यो भी स्क्वायर छ नि यो त स्मल भी हो, फेरि काट्नु हुँदैन, यो क्यापिटल भी हो, यो पोटेन्सियल डिफ्रेन्स हो, यो भेलोसिटी हो, काट्नु हुँदैन, भी स्क्वायर हो। अब यहाँ बाँकी रहेको के हो, यक्स स्क्वायर मात्रै बाँकी रहेको रहेन, बाहिर एक्स स्क्वायरलाई यतिकै छोडिदिउँ। भनेपछि यहाँ आएर वाई इजिकल टू यस्तो इक्वेसन आएको होइन, वाई इजिकल टू वान बाई टू इभी बाई यमडी भी स्क्वायर एक्स स्क्वायर आयो। भनेपछि यो यति सबैलाई हामीले यो सबै कन्स्ट्यान्ट जस्तै बनाएर वाई इजिकल टू यतिलाई चाहिँ हामी के भनेर लेट गरौँ, के अनि यक्स स्क्वायर। अब यो इक्वेसन हेर्दाखेरि यक्स स्क्वायर आएको छ नि, अघि प्यारालल हुँदाखेरि के भनेको, ए प्याराबोलिक हुँदा हुनको लागि के हुनु पऱ्यो, इक्वेसनमा चाहिँ स्क्वायर आउनु पऱ्यो। अब इक्वेसनमा स्क्वायर आयो, देयरफोर द इक्वेसन अफ द इलेक्ट्रोन मुभिङ इन अ इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक भनेर भन्नु पऱ्यो।